तिमीलाई यति धेरै माया दिन मन छ कि यदि म मरेर गए भने पनि तिमीलाई अरू कसैको हुन मन नलागोस्। भाग्यमानी नै रहेछु नि म तिमी जस्तो प्यारो मान्छेसँग केही क्षणका यादहरू बटुल्न पाए। थाहा छैन अब तिमी मलाई सम्झन्छौ सम्झदैनौ, तर म तिमीलाई जिन्दगीभर बिर्सन सक्दिन। सानो अरूलाई खुसी बनाउने चक्करमा आफ्नो मन कति दुखी बनाइयो त्यसको कुनै हिसाबै भएन। यो कसले हल्ला फैलायो? रक्सीले पीडा भुलाउँछ। मैले नसामा रोइरहेको मान्छे देखेको छु। तिमीलाई अरूसँगै खुसी देख्दा दुखी भएको होइन नि माया, बरु आफूले आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई अरूसँग देख्दा थोरै मन बुझाउन गाह्रो भएको मात्र हो। यादले किन सताउँछ? घाउ न हो, चोट लागेको ठाउँमा दुखाइ कम भए पनि दाग त कतै न कतै बाँकी रहन्छ नि। तर एक दिन पुरै सुकेर जान्छ भनी आशावादी पनि त हुनुपर्छ नि। पछुतो तिमीलाई पनि हुनेछ, बस फरक यति मात्र हो, मलाई तिमी नपाएकोमा पछुतो लाग्यो र तिमीलाई गुमाएकोमा पछुतो लाग्नेछ। सम्बन्ध निभाउन सक्नु सबैको बसको कुरा होइन। यहाँ एकको मन खुसी बनाउन दोस्रोको मन दुखाउनै पर्छ। कसरी बुझाउनु जिद्दी मनलाई बिछोडको कथा? हात काटे पनि मुटु काटे पनि रुने निर्दोषी आँखाहरू नै रहेछन्। मान्छेहरू पनि अजीबको छन्, वास्ता नगरे रुन्छन्, वास्ता गरे रुवाउँछन्। त्यो पल पनि आयो मेरो जिन्दगीमा जहाँ मलाई आफ्नै रोजाइमा अफसोस भयो। सबैभन्दा बढी मनले चाहेको कुरा त गुमाए भने अब भाग्यले दिएको पनि चाहिँदैन मलाई। जस्तो छु त्यसमा रमाउन चाहन्छु। कसैले मरिहत्ते गर्दा पनि नपाएको प्रेम थिए, तर तिमीले पाएर पनि टुक्रा टुक्रा पारेर फ्याँकिदियो। मलाई त तिम्रो हाँसोको कारण बन्नु थियो, तर मेरो हाँसोको कारण तिमी बन्छौ यो कहिले सोचेको थिएन। प्रेम गर्नु नै छ भने रातले चाहिँ गर, जसलाई चन्द्रमा पनि स्वीकार्छ अनि उसको ढाकलाई पनि। आज मुटु पीडामा छ अनि पीडा दिने मान्छे मुटुभित्र। पाउने चाहना र गुमाउने डरको बीचमा अल्झिएको छ जिन्दगी। पानीको लहर र सम्झनाको प्रहर यसरी नै बढेर जाने हो भने पक्कै पनि डुबान हुनेछ, तर कतै पानीको त कतै आँसुको झरीले। म चाहन्न तिमी पनि मेरो लागि रोऊ कराऊ मरिहत्ते गर। मैले मनैदेखि चाहेको मान्छे हो तिमी। मैले जस्तो पीडा त के, दुखी हुने मौकासम्म पनि नमिलोस्, सधैँ खुसी हुनु। मैले मागेको तिमीलाई मात्र थिएँ, अब नपाएको पनि तिमी मात्र त हो नि। केही मान्छेहरू पहरामा फुल्ने फूल झैं लाग्छन्, टिपौँ अप्ठ्यारोमा परिने, नटिपौँ रहरमै मरिने। अनि नि चोट पाउनु भयो भने चोट नै फर्काउनुहोस्, प्रेम फर्काउनु भयो भने फेरि दुबारा चोट नै पाउनुहुनेछ। पैसामा छानी छानी बैंक किन्न